बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारम् बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालाम् रन्धानबेडोरधरसुदया पूरयन् गोपवृन्दये बृन्दारण्यं श्रुपदरमणं प्राविशत गीतकृते सच्चिदानन्दरूपाय विश्रुतपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री राधे, जय श्री कृष्ण। 2081 साल कार्तिक महिनाको 17 गते शनिबारको दिन गोवर्धन पूजा, गाई गोरु पूजा परेको छ। हजुरले गोवर्धन पूजा घरमा गर्नुहोला या नगर्नुहोला, अथवा देश विदेशमा जहाँ छरिएर रहे तापनि हजुरले यदि यो गोवर्धन लीलाको यदि कथा श्रवण मात्रै गर्नुहुन्छ भने गोवर्धन पूजाको सम्पूर्ण फल हजुरले प्राप्ति गर्न सक्नुहुन्छ र भगवान श्रीकृष्णले सम्पूर्ण हजुरहरूका दुःख, कष्ट, रोग, व्याधि सबैलाई हरण गर्नुहुन्छ, प्रेमको समस्याको समाधान गर्नुहुन्छ र हजुरलाई मोक्ष प्राप्ति गर्नका लागि ढोका खोलिदिनुहुन्छ। त्यसैले गर्दा हजुरले हातमा पुष्प लिएर सबैले ध्यानपूर्वक यो गोवर्धन लीलाको कथालाई श्रवण गर्नुहोला। बोलो कृष्णचन्द्र भगवान के जय। म अब भक्तवृन्दहरू गोवर्धन लीलाको कथालाई श्रवण गराउँदैछु र गोवर्धन लीलाको कथालाई पान गराउँदैछु। सबैले ध्यान दिएर गोवर्धन लीलाको कथालाई श्रवण गर्दै जानुहोला। सुकदेवजी भन्नुहुन्छ, हे राजन, राम र श्याम वृन्दावनमा आफ्ना सखाहरूसित मिलेर अनेक थरीका लीला गर्न लागे। एक दिन त्यहाँका सबै गोपहरू मिलेर इन्द्र यज्ञको तयारी गर्न लागे। श्रीकृष्ण भगवान अन्तर्यामी छन्, उनी सबै कुरा जान्दछन्, तापनि उनले नन्द बाबा र बुढापाका गोपहरूसँग विनयपूर्वक भएर सोधे, हे पिताजी, आज कुन देवताको पूजा हुने भएको छ? यतिको सामान के कामका लागि तयार पार्नु भएको हो? मलाई यो जान्ने इच्छा भयो। नन्दजीले भने, बाबु, यो ब्रजभूमिका स्वामी इन्द्र हुन्। तिनी पानी पार्दछन्, त्यसैले घाँसपात उत्पन्न हुन्छन्। हाम्रा गाई चर्दछन् अनि हामी गाईको दुध पाउँछौँ। जलद्वारा नै समस्त यज्ञ सामग्री उत्पन्न हुन्छ, त्यसैले अन्न उब्जिन्छन्। त्यही अन्नले हाम्रो जीवन रक्षा गर्दछ। त्यसैले हाम्रो कुल परम्परादेखि इन्द्रको पूजा गर्ने चलिरहेको छ बाबु भनेर भगवान श्रीकृष्णलाई पिताजीले भन्न लाग्नुभयो। तिनैको बारेमा यज्ञ आज गरिन्छ मेरो बाबु भनेर बाबुलाई सम्झाउन लाग्नुभयो। सुकदेवजी भन्नुहुन्छ, हे राजन, बर्मा शङ्कर आदिको पनि खटन गर्ने श्रीकृष्णले इन्द्रलाई अर्ती दिने विचार गरे, किनकि इन्द्रलाई अहंकार भएको थियो, त्यसको उपचार गर्नु थियो। श्रीकृष्ण भन्नुहुन्छ, हे पिताजी, प्राणी आफ्नो कर्म अनुसार जन्म लिन्छ र मर्छ, फेरि कर्मकै अनुसार नै दुःख सुख पनि भोग्ने गर्दछ। यदि कर्मलाई नमानेर कर्मफल दिने ईश्वरलाई नै मानौ भने त्यो ईश्वर पनि कर्म अनुसार नै फल दिन्छ। कर्म नगर्ने हो भने त्यसले पनि केही हानि गर्न सक्दैन। जब सबै जीव आफ्ना कर्मफल भोग्दछन् तब इन्द्रको सम्मान किन गर्ने? फेरि पूर्व जन्मको संस्कार अनुसार पाइने भोक्ति साट्न वा थोरै थोरै पार्न सक्दैनन् भने ती इन्द्रलाई ईश्वर किन मान्ने? प्राणी आफ्नो स्वभाव अनुसार नै शरीर धारण गर्दछ र त्याग्ने गर्दछ। कर्म अनुसार नै कसैलाई शत्रु वा मित्र तुल्याउँछ। यस निम्ति हे पिताजी, मनुष्यले आफ्नो उत्तम कर्म नै गर्नु पर्दछ। हाम्रो कर्म गोरक्षा हो, त्यसैका निम्ति हामीलाई गिरिराजबाट घाँसपात प्राप्त हुन्छ। त्यही हाम्रो घर हो, त्यसका गुफाहरू नै हाम्रा निवासहरू हुन्। अत हामीले गाई, ब्राह्मण र गिरिराजको पूजा गर्नु उत्तम हुन्छ। हे पिताजी, जुन मिठा खानेकुरा तयार गरिएको छ
त्यसैले गिरिराजजीको पूजा गर्नु उत्तम हुन्छ। वेदपाठी ब्राह्मणद्वारा हवन गराउनु, चाण्डालदेखि कुकुरसम्म सबैलाई सन्तुष्ट पार्नु र नयाँ नयाँ वस्त्रहरूले सुशोभित भएर गाईहरू अघि लगाई गिरिराजजीको प्रदक्षिणा गर्नु इत्यादि सारा कर्महरू गर्नु पर्दछ भनेर भगवान श्रीकृष्णजीले आफ्नो पिताजीलाई सम्झाउँदै हुनुहुन्छ। इन्द्रको पूजा नगरौँ, यतिका सामग्रीहरू किन ठिक्क पार्नु भएको छ, हामीले गिरिराजजीको पूजन गर्नुपर्छ भनेर भक्तवृन्दहरू ध्यानपूर्वक हजुरले कथा श्रवण गर्दै हुनुहुन्छ। सुकदेवजी भन्नुहुन्छ, हे महाराज, श्री कृष्णका यस्ता कुरा सुनेर नन्द बाबा एवं अन्य बुढापाकाले स्वीकार गर्दा भए अनि पहिले ब्राह्मणद्वारा स्वस्ति वाचन गराए। त्यसपछि सबै सामग्रीले गिरिराजजीको पूजन गरे। ब्राह्मणलाई दक्षिणा बाँड्दा भए, गाईहरूलाई हरिया घाँसपात खान दिएर अनि विप्रगणले ब्रजवासीहरूलाई आशीर्वाद दिए अनि गाई ब्राह्मण अघि लाएर गिरिराजजीको परिक्रमा गर्न लागे। गाडामा पैदल गोपिनीहरू वस्त्राभूषणले सुशोभित भई श्रीकृष्णको गुणगान गाउँदै गिरिराजजीको परिक्रमा गर्न लागे। त्यसै बेला घनश्यामले आफ्नो विशाल रूप धारण गरेर सबै ब्रजवासीहरूलाई दर्शन दिनुभयो। तिनको पूजा स्वीकार गर्नुभयो र श्रीकृष्णले सबैका साथ आफ्नै रूपलाई आफूले पनि प्रणाम गरे अनि भने, हे ब्रजवासी हो, सबैले प्रत्यक्ष गिरिराजजीको दर्शन पाउनुभयो। पूजा स्वीकार गरेर उनी प्रसन्न छन्। जसले यिनको अनादर गर्ला त्यो नष्ट हुनेछ। हामी सबै यिनलाई नमस्कार गरौँ। सुकदेवजी भन्नुहुन्छ, हे राजन, देवराज इन्द्रले जब थाहा पाए ब्रजवासीहरूले मेरो पूजा छोडेर गोवर्धनजीको पूजा गरे अनि अत्यन्त रिस उठ्यो। अलिकति म इन्द्र हुँ भन्ने अहंकार पनि थियो। उनले तुरन्त सेनापति डाकेर ब्रजमा सतर्क नामको मेघ लगी सारा पर्वत समेत ब्रजभूमि नै बनाइदिनु भन्ने आज्ञा दिए। ब्रजभूमिमा एउटा कृष्ण नामको बालक उत्पन्न भएको छ। उसका सल्लाह मानेर तिनीहरूले मेरो अपमान गरेर तिनलाई गोधनको अभिमान छ, यस निम्ति तिनका गोधन सहित सबै नाश गरिदियो। म पनि एरावतमा बसेर मरुद्गढ सहित ब्रजमा छिटै आउनेछु। सुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, राजा इन्द्रको हुकुम पाउन साथ मेघहरू लिएर तत्काल ब्रजभूमिमा हात्तीको सुँड जस्तै धारो लाएर पानी पार्न लागे। त्यो मुसलधार पान, वर्षा र चिसो आदि ब्रजवासीहरूलाई कष्ट दिन लाग्यो। सारा ब्रजभूमि पानी पानी भयो। सबै ग्वालबाल जाडोले काम्न थाले। गाईहरू भोकै मर्न आँटे। चारैतिर पानी मात्र देखिन लाग्यो। अब छिट्टै नै प्रलय हुन्छ कि जस्तो देखियो। तब ब्रजवासी आत्तिएर हाहाकार मचाउँदै श्रीकृष्णको शरणमा पुग्न लागे अनि उच्च स्वरले पुकार गरे, हे कृष्ण, हे घनश्याम, अब तिमी नै हाम्रो रक्षक हौ। यो महामारीबाट तिमीले नै रक्षा गर्न सक्छौ। श्रीकृष्णले गोपिनी गाई र शकाहरूको यस्तो प्रार्थना सुने। भक्तवत्सल भगवानले विचार गरे कि यो प्रचण्ड आँधी र असिना पानी पार्ने काम इन्द्र केही हो, अरूको होइन। यो मूर्ख आफूलाई लोकपाल मानेर ऐश्वर्यको मदमा चुर भइरहेको छ। यसको अज्ञान अवश्य हटाइदिनु पर्छ। यो आफ्नो सत्य गुणबाट च्युत भएर अब त्यसको मान भङ्ग भएपछि मात्र चेत पाउनेछ। यो ब्रजभूमि सबै मेरो शरणमा छ। यिनको एक मात्र रक्षक म नै हुँ। भक्तहरूको रक्षा पनि मेरो कर्तव्य हो। सुकदेवजी भन्नुहुन्छ, हे महाराज, त्यति विचार गरेर श्रीकृष्णले ख्यालमै गिरिराजजीलाई च्याउ उखले झैँ उखलेर कान्छी औलाले मास्तिर उचालेर भने, हे ब्रजवासीहरू, तिमीहरू सबै आफ्ना सामान र गाईहरू समेत लियो पर्वतको खाल्टोमा आएर बस। यो पर्वत मेरो हातबाट खस्ला भन्ने शङ्का गर्नु पर्दैन। तिमीहरूको रक्षाका लागि मैले एउटा औलामा यो पर्वत उचालेको हुँ। श्रीकृष्णका यस्ता वचन सुनि सबै ब्रजवासी आफ्ना गोधन, गाडा, गाई, घरका समस्त सामग्री र स्त्री बालक सबैको साथ गोवर्धन पर्वतको खाल्टोमा पस्दा भए। हे परीक्षित, 7 दिनसम्म एकनाश मुसलधारे पानी असिना पर्दै रह्यो। तर भगवानको योग मायाले गर्दा
गोवर्धन पर्वतमाथि एक थोपा पनि पानी परेन। सबै ग्वालबाल आनन्दले गोवर्धनको खाल्टोमा बसिरहे। जब मेघहरू गएर इन्द्रलाई सारा पानी सकियो तब वर्जमा एक थोपा पनि पानी परेन भनेपछि ते छक्क परे। मेट हटेपछि सूर्य उदय भयो अनि श्रीकृष्णले भन्नुभयो, हे ब्रजवासीहरू, अब तिमीहरू निर्भय भएर आफ्ना स्थानमा जाओ। अब तिम्रो इन्द्रले केही हानि गर्न सक्दैनन्। आदि पनि थामियो। श्रीकृष्ण भगवानको कुरा सुनेर सबै ब्रजवासी ग्वालबाल गिरिराज पर्वतको खाल्टोबाट बाहिर निस्के अनि भगवानले गोवर्धनलाई पहिलेकै स्थानमा सरक्क जस्ताको तस्तै राखिदिनु भयो। त्यो कार्यले सबैका हृदयमा घनश्याम प्रति श्रद्धा, अगाध प्रेम र भक्ति जागेर भयो। बुढापाकाले आशीर्वाद दिए। बलरामजीले अङ्कमाल गर्नुभयो र देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्दा भए। अप्सराहरूले नाच र गन्धर्वले गाना गरेर अनि श्रीकृष्ण भगवानले दाजु बलराम सहित सखाहरू अघि लगाई आफ्ना प्रिय गोपिनीहरूको चित्त प्रसन्न पार्दै घर फर्किनुभयो। त्यस बखत कृष्णको आयुष्य 7 वर्षको थियो। 7 वर्षको उमेरमा भगवान श्रीकृष्णले गोवर्धनलाई कान्छी औँलाले उचाल्नु भएको थियो। बोलो कृष्ण कन्हैया की जय। यसै प्रकारबाट सुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, श्रीकृष्णको त्यो अलौकिक कार्य देखेर समस्त ब्रजवासी आपसमा कुरा गर्न लागे। हे नन्द, तिम्रो यो जुन छोरा जन्मेको छ यसले त्यो ठुलो गोवर्धनलाई हात्तीले सरवारबाट कमलको फूल उखले चाहिँ उखेले र यी 7 वर्षको सानो बालकले आफ्नो कान्छी औँलामा त्यसलाई 7 दिनसम्म उठाइराखे। यो साधारण मनुष्यका लागि सम्भव छैन। केही गोपीहरू भन्न लागे, होइन, जबै सानै बालक थिए त्यसै बेला पुतना राक्षसीलाई मारे। 3 महिनाको उमेरमै साना साना पाउले त्यो ठुलो गाडा पल्टाइदिए। हे भाइ हो, त्यसपछि आदि वा चक्रवातको रूपमा आएका तृणावत दैत्यलाई मारे। त्यस बखत पुरा 1 वर्षका पनि थिएनन्। अर्का गोपले भने, होइन, तिमीले बिर्सिसकेकी सम्झ्या छ। यशोदा माताले ओखलमा बाँधेपछि विशाल यमराज जुन वृक्ष ढलाइदिएका थिए। ग्वालबालहरू भन्दछन्, हजुरलाई थाहै छैन, हामीले देख्दा देख्दै बकासुर दैत्यलाई मारे। अर्को जुन बाछुको रूप लिएर हाम्रा गाईहरूमा लुकेको थियो त्यसलाई तालवनमा पछारेर मारे अनि पर्लम्बासुरलाई पनि ख्यालमै मारिदिए। हे भाइ, तिमीले बिर्सिसक्यौ। घनश्यामजीले मुज्जवनमा दावानलबाट गाईहरू र ग्वालबालको रक्षा गरेका थिए। यमुनाको जलमा कालिए नागलाई नाथेर बलपूर्वक दहबाट धपाइदिए। हे नन्दजी, हामी यो पनि स्पष्ट देखिरहेका छौँ। घनश्यामको प्रेम विशेष ब्रजवासीहरूले नै पाएका छन्। अतः अवश्य कुनै देवता नै हुन्। नन्दजीले भने, हे गोप हो, तिमीहरू सावधान भएर मेरा कुराहरू सुन। यिनको विषयमा कुनै प्रकारको पनि तर्क वा शङ्का गर्दै नगर। मलाई गर्गचार्यजीले सफा भनेका छन्, तिम्रो बालक कुनै साधारण बालक हुँदै होइन। असा योगेश्वर परमात्मा नै हुन्। हजुर स्वयं विश्वरूप र विश्वलाई उत्पन्न गर्ने भएर पनि विकारहरूले रहित अच्युत भइबक्सिनुहुन्छ भनेर यसरी फेरि भनेर अच्युत हुन् भनेर यसरी पिताजीले भन्नुभयो। यस युगमा धर्मको स्थापना एवं रक्षा गर्नका लागि र पृथ्वीको भार हलुका पार्नका निम्ति अवतार लिएका छन् मेरा छोरा। यी भिन्न भिन्न युगमा भिन्न भिन्न रूप धारण गर्दछन्। सत्ययुगमा सेता, त्रेतामा राता र पहेँला, द्वापरमा काला, कृष्ण वर्णमा उत्पन्न भएका छन्। यिनको नाम कृष्ण हो। यी कहिले वसुदेवका छोरा पनि थिए, यसै कारण यिनलाई वासुदेव भन्दछन्। यिनका नाम र गुण अनेक छन्, तरै सबै कोही मात्र जान्दछन् यी साक्षात नारायणका अवतार हुन्। यति भनेर गर्गचार्य गए। यस निम्ति हे गोपो, तिमीहरू कुनै कुराको शङ्का नगर। नन्दजीका यस्ता कुरा सुनेर सबै गोप गोपिनीहरू खुसी भएर तिनको स्तुति गर्न लागे। सुकदेवजी भन्नुहुन्छ, हे महाराज, आफ्नो यज्ञ भङ्ग भएको देखेर इन्द्र रिसाएर ब्रजमा असिना आदि पानी पार्न लागे। त्यसैले सारा ब्रजवासी दुखी हुन लागे। आफ्नै शरणमा परेका ब्रजवासीहरूको त्यो कष्ट देखेर दयालु भगवानलाई दया लाग्यो अनि एउटा लीला गर्ने विचारले मुसुक हाँसेर ख्यालमै गिरिराज उचालेर ब्रजको रक्षा गरे। जुन भगवानले इन्द्रको अभिमान धुलो पारे तिनी कृष्ण प्रसन्न हुन्।
सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, श्रीकृष्ण भगवानले जब वर्जलाई सुरेन्द्रको क्रोधबाट बचाउनु भयो तब गोलोकबाट कामधेनु र स्वर्गबाट इन्द्र वर्जमाए अनि इन्द्र श्रीकृष्णको पाउमा परि स्तुति गर्न लागे। हे भगवान, हजुर रजोगुण देखिरहित शुद्ध सत्वमय हुनुहुन्छ। सारा संसार हजुरको माया हो। हजुरको स्वरूपमा प्रतीति नहुनाले नै देहादिको अभिमानले गर्दा मनुष्य अहंकारी बन्छ। त्यसको कारण केवल अज्ञान मूर्खता नै हो। हजुर जगतका स्वामी, माता पिता, गुरु हुनुहुन्छ। आफ्ना भक्तगणलाई सन्तोष र आनन्द दिनका निम्ति लीलाले यो देह धारण गर्नुभएको हो। हे विभो, म जस्ता अज्ञानी आफूलाई जगतको स्वामी ठान्दछन्, तर वास्तवमा जगतका स्वामी हजुर नै हुनुहुन्छ। मैले ऐश्वर्यको मदमा हजुरको अपराध गरे। मेरो अपराध क्षमा गरेर यस्तो कृपा गर्नुहोस् कि मलाई यो अभिमानले फेरि दुःख नदियोस्। हे भक्तवत्सल, म हजुरको शरणमा छु। हजुर बिना मैले केही पनि जान्दिन। अज्ञानले वर्जमा आदि पानी असिना पारेको अपराध क्षमा गर्नुहोस्। हजुरलाई नमस्कार छ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, इन्द्रले यसरी स्तुति गरेपछि श्रीकृष्ण भगवान मुसुक्क हाँसेर मेघ झैँ गम्भीर बाणी गरी आज्ञा गर्नुहुन्छ, हे देवराज, तिमीलाई आफ्नो धन सम्पत्तिको अभिमान भएको थियो। त्यसैले मार्जन गर्नका लागि मैले तिमीलाई कृपा गरेर तिम्रो यज्ञ रोकेको हो। त्यसैले तिमी नित्य मेरो स्मरण गरिरहँ भन्ने शिक्षा पनि दिए। म कालरूप परमेश्वर कालदण्ड लिएर सबैको शिरमा सधैँ खडा रहन्छु। जसमा मेरो कृपा हुन्छ त्यसको ऐश्वर्य पहिले खोज्दछु। हे सूर्यराज, मेरो असीम कृपा तिमी माथि छ। अब तिमी अभिमान त्यागेर अमरावतीको शासन गर। सदैव मर्यादा पालन गरेर सधैँ मलाई स्मरण गर्दै रहु। त्यसपछि कामधेनुले बिन्ती गरिन्, हे सच्चिदानन्द स्वरूप, हे सच्चिदानन्द स्वरूप योगेश्वर परमात्मा, हजुर स्वयं विश्वरूप र विश्वलाई उत्पन्न गर्ने भएर पनि विकारहरूले रहित अच्युत बस्नुहुन्छ। इन्द्रले वर्जभूमिमा मेरै रूपमा उपस्थित सारा गाईहरूलाई मार्ने चेष्टा गरे, तर हजुरले हाम्रो रक्षा गर्नुभयो। हे आराध्य देव, हजुर नै हाम्रा इन्द्र र गो ब्राह्मणको एवं साधु महात्माहरूको रक्षा हुनुहुन्छ। हामी गाईहरू ब्रह्माजीको आज्ञाले हजुरलाई इन्द्र मानेर इन्द्र पदमा अभिषेक गर्दछौँ। यति भनेर ती कामधेनुले आफ्नो दूध र देव माताहरूको आज्ञा लिएर देवराज इन्द्रले एरावत हात्तीको सुँडले ल्याएको आकाश गंगाको जलले समस्त ऋषि मुनिहरूका साथ श्रीकृष्ण भगवानको अभिषेक गरेर उनलाई गोविन्द नामले डाके। नारद, तुम्बुरु, विद्याधर आदि गन्धर्व र अप्सराहरू पहिले नै त्यहाँ आइसकेका थिए। ती सबै उनका पवित्र गुणहरूको वर्णन गर्न लागे। तिमीमाथि नन्दवनका पुष्पहरूको वर्षा गर्न लागे। यसरी इन्द्रले र गाई र गोकुलका अधिपति गोविन्दको अभिषेक गरे अनि विदा मागेर आफ्ना लोकमा गए। बोलो गोविन्द भगवान की जय, गोवर्धन भगवान की जय, श्रीकृष्ण भगवान की जय। यसरी भगवान श्रीकृष्णले इन्द्रजीको जो अभिमान थियो यसरी तोडेर गोवर्धनजीको पूजन गर्नुभएको थियो, सेवा गर्नुभएको थियो, परिक्रम गर्नुभएको थियो, स्वयं आफ्नो पूजा आफै गर्नुभएको थियो। त्यसैले गर्दा यो पवित्र दिनमा हजुरले पनि गोवर्धन पूजन गर्नुहोला र यो पवित्र कथालाई श्रवण गर्न भने नबिर्सनुहोला। राधे राधे।